नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा तपाईलाई म अनलाइनमा जब गरेर तपाईले कसरी महिनामा इन्कम गर्न सक्नुहुन्छ भन्ने बारेमा कुरा गर्ने छु। तपाईलाई मैले यस च्यानलमा अनलाइन भिडियोको सिरिजमा तपाईलाई विभिन्न किसिमको अनलाइन जबहरुको बारेमा बताएको छु भने आजको जब भनेको एकदम जेन्युइन जब छ। तपाईले चाहिँ नेपालमा इजिली आफ्नो घरमा बसेर तपाईले घरमा काम गरेर तपाईले कुनै फुर्सदको समयमा अथवा कुनै तपाईले पार्ट टाइम काम गरेर अथवा तपाईले फुल टाइम गरेर इजिली अर्निङ गर्न सक्नुहुनेछ। तपाईले पार्ट टाइम काम गर्नुभयो भने पनि यसमा तपाईले महिनाको 50,000 इजिली कमाउन सक्नुहुन्छ। तपाईले फुल टाइम काम गर्नु तपाईले 1 लाख भन्दा माथि महिनाको तपाईले इजिली कमाउन सक्नुहुन्छ। तपाईले यसमा कमाएको पैसालाई तपाईले नेपालकै बैंकमा इजिली तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईलाई म यस भिडियोमा यस वेबसाइटमा कसरी काम गर्ने, कसरी अकाउन्ट खोल्ने, कसरी प्रोफाइल बनाउने, कसरी प्रोफाइललाई भेरिफाई गर्ने, कसरी तपाईले काम लिने र कस्तो किसिमको कामहरु हुन्छन् भन्ने बारेमा तपाईलाई म बताउन गइरहेको छु। तपाईले धेरै किसिमको अनलाइन जब सम्बन्धी भिडियो हेर्नु होला, जसमा तपाईहरुले चाहिँ विज्ञापन क्लिक गरेर तपाईले चाहिँ भिडियो हेरेर कमाउने विभिन्न एपहरुमा काम गर्ने हेर्नु। तर यो एकदम तपाईले ल्यापटपमा काम गर्नु पर्ने खालको जब हो। तपाईले चाहिँ आफ्नो मोबाइल फोनमा तपाईले काम लिन सक्नुहुन्छ भने तपाईले काम गर्दा तपाईले ल्यापटपमै विभिन्न किसिमको डाटा एन्ट्री सम्बन्धी, पीडीएफ कन्भर्सन सम्बन्धी, विभिन्न किसिमको वेबसाइट डिजाइनिङ सम्बन्धी, विभिन्न किसिमको ग्राफिक डिजाइनिङ सम्बन्धी, तपाईले भिडियो एडिटिङ सम्बन्धी विभिन्न किसिमको स्किल तपाईसँग छ भने तपाईले इजिली यसमा चाहिँ महिनाको 50,000 भन्दा माथि तपाईले आफ्नो बैंक अकाउन्टमा जम्मा गर्न सक्नुहुनेछ। अनलाइन जब गर्न तपाईले सिम्पल एउटा साइट ओपन गर्नुपर्ने छ। तपाईले सबभन्दा पहिले गुगलमा गएर तपाईले एउटा साइटको नाम तपाईले सर्च गर्नु, जुन साइटको नाम छ लिजिट भन्ने, तपाईले यो साइटलाई ओपन गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा तपाईले आफ्नो पीसीमा। यहाँनिर सिम्पल तपाईले यो साइट ओपन गर्नु तपाईले यो किसिमको होम पेज पाउन सक्नुहुन्छ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर विभिन्न किसिमको व्यक्तिहरुले काम गरेर अर्निङ गर्नुभएको यहाँनिर प्रमाणसहित तपाईले हेर्न सक्नुहुन्छ। उहाँहरुले उहाँको लेभल तपाईले हेर्न सक्नुहुन्छ, उहाँको रेट तपाईले हेर्न सक्नुहुन्छ। यहाँले चाहिँ यहाँ पहिलो व्यक्तिले चाहिँ डलर यहाँनिर 12 देखि सुरु हुन्छ उहाँको काम, अनि डलर 5 देखि सुरु हुन्छ अनि यहाँनिर डलर हाईएस्ट भनेको डलर 77 देखि यहाँनिर डलर मिनिमम उहाँको रेट चाहिँ त्यो राखिएको छ। तपाईले पनि सिम्पल यस किसिमको काम गरेर तपाईले यहाँ अर्निङ गर्न सक्नुहुन्छ। यहाँ सिम्पल तपाईले विभिन्न किसिमको काम गर्न सक्नुहुन्छ। अनि तपाईले ग्राफिक डिजाइन सम्बन्धी तपाईले लोगो डिजाइनमा, तपाईले इमेज एडिटिङमा, तपाईले यहाँनिर चाहिँ ब्यानर डिजाइनमा, तपाईले टी-शर्ट डिजाइनमा, यहाँ तपाईले विभिन्न किसिमको ग्राफिक डिजाइन सम्बन्धी काम, यहाँ तपाईले सिम्पल वेब डिजाइनिङ सम्बन्धी काम, यहाँ तपाईले चाहिँ इन्टरनेट मार्केटिङ सम्बन्धी काम, तपाईले यहाँ इमेल मार्केटिङ, भिडियो मार्केटिङ सम्बन्धी काम, सिम्पल तपाईले यहाँ त्यो भिडियो एडिटिङ, भिडियो मिक्सिङ, भिडियो एनिमेसन सम्बन्धी काम, अडियोमा तपाईले राइटिङ सम्बन्धी, प्रोग्रामिङ सम्बन्धी, यहाँ तपाईले बिजनेस सम्बन्धी काम तपाईले गर्न सक्नुहुन्छ। सिम्पल तपाईले यो साइटमा अकाउन्ट खोल्न तपाईले सिम्पली यहाँ दुईटा अप्सन देख्नु भएको, यहाँ तपाईले दुईटा अप्सनमा तपाईले रेजिस्टर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईको खोल्छ यसको चाहिँ रेजिस्ट्रेसन फर्म, तपाईले सिम्पली फर्म फिल अप गर्नुपर्ने हुन्छ। अनि तपाईले सबभन्दा पहिले आफ्नो फुल नेम दिनुस्, किनकि तपाईले फुल नेम दिनु भएन भने तपाईलाई पछि पेमेन्टमा गएर तपाईले यहाँ आफ्नो फुल नेम दिनुस्, त्यहाँ तपाईले आफ्नो इमेल आईडी दिनुस्, यहाँ तपाईले आफ्नो चाहिँ युजर नेम दिनुस्, त्यहाँ तपाईले पासवर्ड लगाउनुस्, त्यहाँ तपाईले फेरि रिटाइप पासवर्ड गर्नुस्, यहाँ तपाईले क्याप्चा इन्टर गरेर तपाईले यदि यहाँनिर तपाईले लाइसेन्स एग्रीमेन्टमा चाहिँ तपाईले टिक लगाएर तपाईले रेजिस्टर गर्नुभयो भने तपाईको नेक्स्ट स्टेपमा तपाईको चाहिँ यहाँनिर आउँछ मोबाइल फोन नम्बर भेरिफिकेसनको। तपाईले आफ्नो मोबाइल फोन नम्बर लगाएर आफ्नो अकाउन्टलाई तपाईले भेरिफाई गर्नु होला। तपाईले मोबाइल नम्बर लाउने बित्तिकै तपाईको मोबाइल फोनमा आउँछ ओटीपी, तपाईले त्यो ओटीपीलाई लगाएर तपाईको आफ्नो अकाउन्टलाई तपाईले भेरिफाई गर्न सक्नुहुन्छ भने तपाईले आफ्नो इमेलमा गएर तपाईले इमेललाई पनि तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ सिम्पल तपाईले आफ्नो अकाउन्ट तपाईले क्रिएट गरिसकेपछि तपाईले आफ्नो यहाँनिर तपाईले आफ्नो अकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ। त मैले तपाईलाई अकाउन्ट क्रिएट गरेर देखाइन, किनकि अकाउन्ट क्रिएट एकदम इजी छ। तपाईले सिम्पल स्टेप फलो गर्नुभयो भने तपाईले अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। यहाँनिर मेरो अलरेडी अकाउन्ट भएको कारणले म तपाईलाई लगइन गरेर देखाउँछु। यसमा तपाईले विभिन्न किसिमको टास्कहरु प्राप्त गर्न सक्नुहुनेछ। यहाँ सिम्पल तपाईले चाहिँ यहाँनिर मेरो अलरेडी चाहिँ भएको कारणले यहाँनिर मैले यसलाई रिमेम्बर मीमा क्लिक गरेर तपाईलाई मैले यसमा लगइन गरेर देखाएँ। सिम्पल तपाईको अकाउन्ट यहाँनिर लगइन हुनु बित्तिकै तपाईले आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो प्रोफाइल चाहिँ बेस्ट किसिमको प्रोफाइल तपाईले बनाउनु भयो भने तपाईको चाहिँ तपाईले काम पाउन एकदम सजिलो हुन्छ। तपाईले प्रोफाइल बनाउने तरिका चाहिँ तपाईले स्टेप बाइ स्टेप फलो गर्नु होला। यहाँनिर तपाईको खोल्छ यो किसिमको चाहिँ इन्टरफेस। यहाँनिर तपाईको छ किसिमको अप्सन, यहाँनिर तपाईको छ मेनु भन्ने अप्सन। तपाईले यहाँनिर अब मेरो यहाँ अर्निङ अहिलेसम्म नभएको कारण मेरो नयाँ अकाउन्ट भएको कारण यहाँनिर मेरो अर्निङ 0 छ। तपाईले चाहिँ यहाँनिर तपाईले अर्निङ गर्दा तपाईको अर्निङ यहाँ देखाउन थाल्छ। त्यहाँ तपाईले अप्सन पहिले माई प्रोफाइल गरेर तपाईले आफ्नो प्रोफाइललाई सेटअप गराउनु पर्ने हुन्छ। तपाईले आफ्नो प्रोफाइल चाहिँ एकदम परफेक्ट किसिमको बनाउनु भयो भने तपाईको अकाउन्टमा चाहिँ यहाँनिर तपाईले काम पाउन सजिलो हुन्छ। यहाँनिर सिम्पल तपाईले आफ्नो फोटो एड गर्नुहोस्। यहाँनिर तपाईले आफ्नो चाहिँ फोटो छ तपाईले यहाँनिर
यहाँनिर तपाईँले विभिन्न किसिमको चाहिँ आफ्नो एबाउट तपाईँले आफ्नो सबै कुछ इन्फर्मेसन यहाँ तपाईँले लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईँले यो जुन लिङ्क दिएको छ यो लिङ्कलाई तपाईँले सेयर गरेर तपाईँले त्यसबाट तपाईँले कमिसन पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको प्रोफाइल सेटअप तपाईँको भइसकेपछि यहाँनिर चाहिँ तपाईँले सिम्पल चाहिँ आफ्नो अब सेटिङमा गएर तपाईँले सेटिङ पनि यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँले सिम्पली यहाँनिर सेटिङ हेर्नलाई तपाईँले सेटिङमा क्लिक गर्ने बित्तिकै तपाईँको सेटिङको यहाँनिर अप्सन खुल्छ। सेटिङमा पनि विभिन्न अप्सन तपाईँले मिलाउनु पर्ने हुन्छ। तपाईँले प्रोफाइल मिलाइसकेपछि तपाईँले सेटिङ पनि यहाँनिर मिलाउनु पर्ने हुन्छ, किनकि सेटिङ पनि एकदम इम्पोर्टेन्ट पार्ट हो यो वेबसाइटमा। तपाईँले यहाँनिर आफ्नो रेटिङ तपाईँले अहिले मसँग रेटिङ पाएको छैन, किनकि मैले अहिलेसम्म काम गरेर नगरेको कारणले रेटिङ छैन। तपाईँको चाहिँ तपाईँले काम गरेर बुझेर तपाईँको यहाँ रेटिङ पनि देखाउँछ। यहाँनिर तपाईँले अब एकाउन्टमा तपाईँले चाहिँ अब नोटिफिकेसन के गर्ने, डिसेबल इनेबल के गर्ने तपाईँले हेर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँले फुल नेम चाहिँ यहाँ सबै तपाईँको प्रोफाइल चाहिँ यहाँ तपाईँले इमेल एड्रेस लगाउन सक्नुहुन्छ भने तपाईँले यहाँनिर आफ्नो टाइम जोन पनि सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अब सेटअप गर्न सक्नुहुन्छ आफ्नो बिलिङ इन्फर्मेसन। तपाईँले बिलिङ इन्फर्मेसन तपाईँले आफ्नो बिलिङ ठेगाना तपाईँको पर्सनल चाहिँ स्टेट एड्रेस तपाईँले दिन सक्नुहुन्छ। यसमा सिम्पल तपाईँले चाहिँ क्लिक गर्ने बित्तिकै तपाईँको बिलिङ एड्रेस तपाईँको खोल्छ। तपाईँले यहाँनिर तपाईँको आफ्नो ठाउँ, तपाईँको फोन नम्बर, तपाईँको भ्याट नम्बर, सिटी, कन्ट्री, तपाईँको जिप कोड सबै तपाईँले यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो अलरेडी सिलेक्टेड छ। तपाईँको चाहिँ फुल नेम यहाँनिर भ्याट नम्बर छ भने भ्याट नम्बर, छैन भने तपाईँले यसलाई ब्ल्याङ्क छोड्न सक्नुहुन्छ भने तपाईँको यहाँनिर एड्रेस, यहाँनिर तपाईँको एड्रेस टु, यहाँनिर तपाईँले आफ्नो कन्ट्री, यहाँनिर तपाईँको सहरको नाम, तपाईँको यहाँनिर जिप कोड लगाएर तपाईँले यसलाई अपलोड गर्न सक्नुहुन्छ भने तपाईँले यहाँनिर लास्टमा हाम्रो इम्पोर्टेन्ट कुरा भनेको तपाईँको यहाँनिर विथड्र एकाउन्ट भन्ने अप्सन छ। तपाईँले विथड्र गर्नलाई तपाईँले आफ्नै ब्याङ्क एकाउन्टमा तपाईँले विथड्र गर्न सक्नुहुन्छ। यसमा सिम्पली यहाँनिर तपाईँले सिम्पली यसमा चाहिँ धेरै किसिमको अप्सन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ विथड्रको लागि तपाईँले मेरो कुनै पनि एकाउन्ट एड नभएको कारणले तपाईँले यसमा एड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्ट। यहाँनिर सिम्पल तपाईँले चाहिँ एड एकाउन्ट गर्नुभयो भने तपाईँले आफ्नो एकाउन्ट चाहिँ यहाँनिर एड गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले एड एकाउन्टमा क्लिक गर्ने चाहिँ तपाईँको यहाँनिर दुईवटा अप्सन छ, पेपल र पिएनआर भन्ने। तपाईँले पेपल नेपाल नसक्नु भएको कारण तपाईँले यसलाई हटाएर तपाईँले यहाँनिर पिएनआरमा क्लिक गर्नु भने तपाईँले पिएनआर एकाउन्ट तपाईँले आफ्नो नेपालमा युज गर्न सक्नुहुन्छ। तपाईँले पिएनआरको मास्टर कार्ड तपाईँले फ्रीमा नेपालमा प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले पिएनआरको एकाउन्ट कसरी बनाउने भन्ने तरिकाको भिडियो तपाईँले निकै देख्नु भएको होला, त्यहाँबाट तपाईँले पिएनआरको एकाउन्टको तपाईँले बनाउन सक्नुहुन्छ। यहाँनिर मैले यसलाई स्किप गरिदिएँ। यहाँनिर तपाईँले अब काम कसरी प्राप्त गर्ने भनेको चाहिँ तपाईँले लागिरहेको भने तपाईँ सिम्पल मिनीमा क्लिक गर्नुहोस्। यहाँनिर अप्सन छ जब्सको, यहाँनिर अप्सन छ जब्सको। तपाईँ जब्समा गएर यहाँनिर पोस्ट जब भनेको छ, यहाँनिर ब्राउज जब भनेको छ। तपाईँले ब्राउज जबमा गएर त्यो जबहरू यहाँनिर खोल्न सक्नुहुन्छ। तपाईँले सिम्पल यहाँनिर जब धेरै किसिमको भन्छ, तपाईँले कुनै पनि तपाईँले आउने कामहरू तपाईँले लिन सक्नुहुन्छ। तपाईँले आउने काम लिएर तपाईँले अर्निङ गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ, यहाँनिर छ ग्राफिक डिजाइनर फर एफबी पोस्ट भन्ने छ एन्ड इन्स्टाग्राम पोस्ट भन्ने छ। तपाईँले यो काम गरिपाएपछि तपाईँले प्राप्त गर्नुहुन्छ $5 $25 यहाँनिर अर्को छ यहाँनिर अप्सन 2 नम्बरमा 200 देखि 300 क्वालिटी सोशल बुकमार्क लिङ्क भनेको यहाँनिर तपाईँले चाहिँ त्यो काम कम्प्लिट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ $45 देखि $70। यहाँनिर तपाईँले चाहिँ यहाँनिर अरू पनि निकै कामहरू छ, तपाईँले हेर्नुपर्छ। यहाँनिर धेरै कामहरू छन्। तपाईँले यहाँ भनेको कुनै पनि कामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर छ $50 $100 को $400 $400 भने कम्ती नेपालमा 50,000 को रेन्ज एराउन्डमा आउँछ। यहाँ $3,000 आउँछ। यहाँनिर छ $3,000 काम तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर धेरै तपाईँले पैसा प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर छ $200 काम। तपाईँले सबै कामहरू गरेर अर्निङ गर्न सक्नुहुन्छ। इजिली तपाईँले यसमा काम लिन सक्नुहुन्छ। सिम्पल मैले काम लिने तरिका तपाईँले यसमा कुन काम तपाईँलाई गर्ने हो तपाईँले त्यो काममा यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर सिलेक्ट गर्ने बित्तिकै तपाईँले पाउन सक्नुहुन्छ यो किसिमको इन्टरफेस। तपाईँले त्यहाँनिर सिम्पल चाहिँ त्यसमा तपाईँले क्लिक गरेर यसमा काम लिन सक्नुहुन्छ। यहाँनिर सिम्पल तपाईँको चाहिँ एकाउन्ट तपाईँको एक्सेप्ट भएपछि तपाईँले सिम्पल काम लिन सक्नुहुन्छ। यहाँनिर छ पोस्ट भनेर फेसबुकको तपाईँले यहाँनिर के काम गर्नुपर्ने उसले काम बताइदिएको हुन्छ। यहाँनिर अप्सन छ आई निड अ ग्राफिक डन फर इकम स्टोर्स न्यू प्रोडक्ट भनेको छ। तपाईँले चाहिँ न्यू प्रोडक्टको बारेमा चाहिँ उसले ग्राफिक डिजाइनिङ सिम्पल तपाईँले देख्नुहुन्छ। त्यो सिम्पल अनुसार चाहिँ तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ सिम्पल चाहिँ काम लिनको लागि तपाईँले सिम्पली सबै कामहरू तपाईँले यहाँ पढेर तपाईँले उसले के काम गर्नुपर्ने त्यो काम चाहिँ यहाँनिर तपाईँले चाहिँ लिन सक्नुहुन्छ। यहाँनिर अप्सन छ अब तपाईँले गिभ अफरमा यहाँ तपाईँले क्लिक गर्नु भने तपाईँले अफर प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ
तपाईले यहाँ प्रपोजल दिनुपर्ने हुन्छ। प्रपोजलमा तपाईले कुनै पनि प्रपोजल लेख्न सक्नुहुन्छ। मैले तपाईको काम सम्बन्धी तपाईले जानेको कुराहरु सम्बन्धी तपाईले यहाँनिर लेख्न सक्नुहुन्छ। तपाईले यहाँनिर गिभ अफर गर्नुभयो भने तपाईको चाहिँ काम तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तपाईलाई केही समयको लागि वेटिङमा राख्छ। त्यो वेटिङ गरेपछि तपाईलाई उले काम दिएर चाहिँ पठाउँछ। मैले यसलाई गेट अफर गरिन किनभने मैले अलरेडी अगाडि काम लिएको कारणले धेरै काम एकचोटी गर्न सक्दिनँ। त्यसैकारणले मैले यसलाई काम लिएँ। तपाईले सिम्पल यसमा चाहिँ गेट अफरमा गएर काम लिएर चाहिँ तपाईले यसमा काम गर्न सक्नुहुन्छ। तपाईले पेमेन्ट पनि आफ्नै मास्टर कार्डमा तपाईले बैंक एकाउन्टबाट निकाल्न सक्नुहुन्छ। एकदम राम्रो खालको जब छ। तपाईले जबलाई गर्नुभयो भने तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। तपाईहरुले हामीलाई सब्स्क्राइब गर्न नबिर्सनु होला। तपाईले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। तपाईले शेयर गरिदिनु होला। तपाईले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईले टिकटकमा र तपाईले हामी ट्विटरमा फलो गर्न नबिर्सनु होला। तपाईलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरु हामी दैनिक रूपमा लिएर आउने छौं। तपाईको साथ र सहमतले हामीले नयाँ भिडियो बनाउने मोटिभेसन मिल्छ।